हुन्छ तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म तपाईहरुको अगाडि आज भजन सङ्ग्रह 103 बाट अर्को वचन लिएर तपाईहरुको माझमा आएको छु। तपाईहरुको जानकारीको लागि योभन्दा अगाडि मैले दुई भाग गरिकन दुईवटा वचन भजन सङ्ग्रह 103 बाट ल्याइसकेको छु। अनि त्यसै कारणले पनि यदि तपाईहरुले पहिलो भाग र दोस्रो भाग सुन्नु भएको छैन भने म तपाईहरुलाई इन्करेज गर्छु कि तपाईहरुले पहिलो भाग र दोस्रो भाग पनि सुन्नुभयो भने अनि तेस्रो भागमा आएको आजको कुराहरू अलिकति राम्रोसँग अझै बुझ्न र सिक्न पाउनुहुनेछ। हुन्छ, आजको तेस्रो भागको वचन जुन मैले आज लिएर आएको छु यो वचनहरू हाम्रो कोभिड-19 को जुन कोरोना भाइरसको कारणले हामी चर्चहरूमा जम्मा हुन नपाइकन यसरी घर घरमा प्रभुको सेवकाई अनि संगति गर्नु परेको कारणले मैले यी वचनहरू सुरु गरेको थिएँ। त्यसै कारणले यो तेस्रो भागलाई तपाईहरुले त्यसरी पनि दिन सक्नुहुन्छ। हुन्छ, तपाईहरु सबैजनालाई मेरो तर्फबाट जय मसीह। आज फेरि पनि म तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु र आजको वचन हामी भजन सङ्ग्रह 103 बाट हेर्दैछौँ र तपाईहरुको जनालाई थाहा छ मैले पहिलो भाग र दोस्रो भाग योभन्दा अगाडि ल्याइसकेको छु। यदि तपाईहरुले पहिलो र दोस्रो भाग सुन्नुभएको छैन भने त्यसलाई सुनेर अनि यो सुन्नुभयो भने अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ होला। तपाईहरुलाई थाहा छ कोरोना भाइरसको कारणले हामीहरू घर घरमा बसेर संगति गर्ने बेलामा मैले यो भजन सङ्ग्रह 103 बाट लिएर आएको सिरिज मध्ये यो तेस्रो वचन हो र म आशा छ भजन सङ्ग्रह 103 लाई आज हामी सिद्धाउनेछौँ। अनि आजको वचनको शीर्षक मैले दिएको छु कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जुनै पनि अवस्थामा जे जस्तै परे तापनि हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ नि करार पूरा गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुभएको कुरा पूरा गर्नुहुने परमेश्वर अनि उहाँ चाहिँ नि साँच्चै नै विश्वासयोग्य हुनुहुन्छ। उहाँसँग हामी भर पर्न सक्छौँ। उहाँले जे भन्नुभएको छ त्यो पूरा हुन्छ। अनि आज हामी तेस्रो भागमा आइकन यो विषयवस्तुलाई चाहिँ नि आज हामी हेर्नेछौँ। यसमा केही पदहरू पहिला हामी हेरौँ। यसमा भजन सङ्ग्रह 103 को एक पदमा हे मेरो प्राण परमप्रभुलाई धन्यको भन अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ। उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। अनि यो पदहरू चाहिँ नि हामीले गएको पहिलो भाग र दोस्रो भागमा लगाएर हेरेका थियौँ र यसलाई हामीले सिद्धाएका छौँ। त्यसै कारण म भन्छु यदि तपाईहरुले सुन्नु भएको छैन भने यसलाई गएर यो वचनहरूलाई पनि सुन्नुहोस्। परमप्रभु दयालु र अनुग्रही हुनुहुन्छ, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। उहाँ सधैँ हप्काइरहनुहुन्न, न त सधैँभरि आफ्नो रिस नै राखिरहनुहुन्छ। उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रो अधर्म अनुसार हामीलाई बदला दिनुभएको छ। किनकि पृथ्वीमाथि आकाश जति उच्च छ उहाँको डर मान्नेहरूप्रति उहाँको करुणा पनि उति नै महान छ। पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रो अपराधहरू हामीदेखि टाढा हटाउनु भएको छ। जसरी बाबुले आफ्ना छोरा छोरीहरूलाई ठिटाउँछन् त्यसरी नै प्रभुले आफ्नो डर मान्नेहरूलाई ठिटाउनुहुन्छ। अनि फेरि पनि यो वचनको भाग मैले गएको हप्ता लिएर आएको कारणले गर्दाखेरि यसलाई आज हामी हेर्ने छैनौँ। तर विशेष गरिकन 4 पददेखि आज हामी अध्ययन गर्नेछौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने विषयलाई हेर्दै 4 पददेखि हामी गर्नेछौँ। 4 पदमा यसरी लेखिएको छ, उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ। उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। अनि हामी हेऱ्यौँ भने पहिलो कुरा हाम्रो 4 पदमा उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ। विनाशबाट भन्ने जुन शब्द चलाएको छ अथवा खाडलबाट, कुनै खाल्टोबाट, कुनै भनौँ ग्रेभ हैन, सियोल अथवा पुरानो नियममा तपाईको विशेष गरिकन नयाँ नियमको जस्तो नर्ग भनेर नरक जाने कुराहरू पुरानो नियममा त्यतिको हामी देख्दैनौँ। त्यहाँ के शब्द चलाएको छ त भन्दा खाल्टो अथवा जमिनभित्र पुर्याउनु। अनि यो त्यही शब्द हो कि हाम्रो प्राणलाई खाल्टोबाट उहाँले छुटाउनुहुन्छ अथवा उहाँले खाडलबाट हामीलाई बचाउनुहुन्छ। छुटाउनु भन्ने शब्द जुन चाहिँ यहाँ चलाएको छ यो चाहिँ नि रिडेम्पसन अथवा किन्नु,
कुनै कुराको मूल्य चुकाउनु भन्नुभयो परमेश्वरले त्यो खाल्टोबाट बचाउनको लागि के गरिदिनु भएको छ, तपाईँ र मेरो ऋण तिरिदिनु भएको छ। त्यो खाल्टोबाट उहाँले मलाई छुटाउनु भएको छ, उहाँले तपाईँलाई छुटाउनु भएको छ। त्यसै कारणले पनि खाडल भन्ने जुन शब्द चलाएको छ यहाँनिर दुई प्रकारले लिन सकिन्छ होला। एउटा त शारीरिक हाम्रो जुन शरीर छ, हामी हिँड्दा, हामी यात्रा गर्दा, विभिन्न ठाउँमा हामी जाँदा जुन शारीरिक सुरक्षा हामीलाई चाहिन्छ त्यो पनि उहाँले शरीरमा पनि दिइरहनु भएको छ होला अवश्य पनि। भने त्यसरी नै यदि हामी मरेर यो संसारबाट छोडेर गइसके तापनि हाम्रो प्राणलाई परमेश्वरले किन्नु भएको छ र उहाँले हामीलाई बचाउनुहुन्छ भने चाहिँ दुई तरिकाले हेर्न सक्छौँ। एउटा आत्मिक तरिकाले उहाँले तपाईँ र मलाई किन्नु भएको छ, छुटाउनु भएको छ भने एउटा शारीरिक रूपमा पनि हामी शरीरमा पनि परमेश्वरले हाम्रो लागि धेरै सुरक्षा दिने कामहरू गरिरहनु भएको छ। त्यसरी नै 4 पदले भन्छ उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। अब करुणा र कोमल कृपा दुईटाको कुरा गरिएको छ। करुणा, माया, प्रेम परमेश्वरले तपाईँ र मेरो लागि गर्नुहुने जुन वास्तविकता छ। कोमल कृपा उहाँको कृपा जो हामीले पाउनुपर्ने दण्ड उहाँले दिनुहुन्न। अनि यो दुई कुरा जुन चाहिँ छ, परमेश्वरको प्रेम र उहाँको अनुग्रह र उहाँको दया जुन चाहिँ छ, त्यसले चाहिँ नि तपाईँ र मलाई मुकुट पहिराउनुहुन्छ भन्ने जुन शब्द चलाएको छ खासमा घेर्ने कुरा हो। करुणा र कोमल कृपाले तपाईँ र मलाई घेर्नुहुन्छ रे भन्नु मतलब हामी बिचमा छौँ र वरिपरि चाहिँ नि परमेश्वरको करुणा कोमल कृपाले हामीलाई घेरिरहेको छ। यदि बाक्लो प्रकारले यसले हामीलाई घेरेको छ कि यसले हामीलाई सुरक्षा दिन्छ, यसले हामीलाई शत्रुहरूबाट जोगाउँछ नि यस्तो प्रकारले परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ रे। विनाशबाट छुटाउनु भएको छ। करुणा र कृपाले तपाईँ र मलाई भर्नु भएको छ अनि उहाँले घेर्नु भएको छ। हामी यस्तो प्रकारको विशेष मानिसहरू परमेश्वरको नजरमा हामी छौँ। त्यसरी नै 5 पदमा हामी हेऱ्यौँ भने उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ त, बल र शक्ति जो तपाईँ र मलाई चाहिन्छ त्यो परमेश्वरबाट नै आउँछ। असल कुराहरूले तृप्त पार्नुहुन्छ। हामीले चाहने कुराहरू, हाम्रो शरीरलाई चाहिने कुराहरू जो असल छन् ती कुराहरू परमेश्वरले तपाईँ मेरो लागि दिनुभएको छ। अब तपाईँ मैले असल भन्नाले खालि खसीको मासु र चिउरा र छोइलाहरू खाएर त्यो चाहिँ असल कुराहरू मात्रै होइन कि जुन कुराहरू जो हाम्रो शरीरमा तन्दुरुस्त दिन्छ, जसले हाम्रो शरीरमा बल शक्ति ताकत दिन्छ, त्यस्तो असल कुराहरू परमेश्वरले तपाईँ मलाई तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ। तिम्रो जवानी अवस्था, तिम्रो शरीर जुन चाहिँ छ, तिम्रो शरीरमा जुन आउने बल शक्ति छ त्यो चाहिँ नि जवान चिलको जस्तो, एउटा जवान मृगको जस्तो, एउटा जवान ठिटाको जस्तो त्यस्तो शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ भनेको पुनःस्थापना उहाँले गर्नुहुन्छ। यदि हामी कमजोरीपनामा थियौँ, यदि हामी रोग र बिमार अथवा के शारीरिक भनौँ कमजोरीहरूमा थियौँ, आत्मिक कमजोरीहरूमा थियौँ भने पनि उहाँले के गर्नुहुन्छ अरे यी कुराहरू हामीलाई असल कुराहरू दिइकन पुनः स्थापना गर्नुहुन्छ। पहिला हामी जतिको बलियो अवस्थामा थियौँ त्यही अवस्थामा उहाँले फेरि तपाईँ र मलाई ल्याउनुहुन्छ। बल र शक्ति परमेश्वरबाट आउँछ र उहाँ नै तपाईँ र मेरो पुनःस्थापना गर्ने काम गर्नुहुन्छ। त्यसै कारणले पनि हामीले उहाँलाई विश्वास गर्न सक्छौँ, उहाँमा भरोसा गर्न सक्छौँ, किनभने उहाँ एकदमै असल गोठालो हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छँदैछ भजन सङ्ग्रह 23मा परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अनि यी कुराहरू कतिचोटि त्यतातिर पनि दोहोरिएको छ होइन। परमेश्वरले हामीलाई चाहिने कुराहरू आत्मिक जीवनको लागि पनि र शारीरिक जीवनको लागि पनि हामीलाई चाहिने कुराहरू उहाँले दिनुहुन्छ, फेरि बलियो पार्नुहुन्छ, पुनःस्थापना गर्नुहुन्छ। त्यसरी 6 पदमा यसो भनेको छ, परमप्रभुले थिचोमिचोमा परेकाहरू सबैका निम्ति धार्मिकता र न्याय लागू गर्नुहुन्छ। हाम्रो परमप्रभुले थिचोमिचोमा परेकाहरू जो कमजोरीको कारणले, ठुलो बडाहरूले, बलशक्ति भएकाहरूले, पैसा धन सम्पत्ति भएकाहरूले, गरिब दुखीहरूमाथि जो एउटा शोषण भइरहेको छ, थिचोमिचो भइरहेको छ, त्यस्ताको लागि साँचो न्यायकर्ता चाहिँ नि परमेश्वर हुनुहुन्छ। परमेश्वर धर्मी न्यायकर्ता हुनुहुन्छ। उहाँले सबै न्याय जो गर्नुहुन्छ सबै न्यायहरू ठिक गर्नुहुन्छ। अनि बोल्न नसक्नेको लागि, दुःखमा परेकाहरूको लागि उहाँले धार्मिकता
र न्याय लागू गर्नुहुन्छ। धार्मिकता, सत्यता, धर्म, धार्मिकतामा रहेको राइचियस न्याय चाहिँ नि उहाँले गर्नुहुन्छ। प्रियजनहरू, कहिलेकाहीँ हामीलाई दुःख के लाग्छ जब हामी थिचोमिचोमा परेकोहरू देख्छौँ, थिचोमिचोमा पर्छौँ, अनि हामीलाई के लाग्छ भने हामीले बदला लिनुपर्छ, हामीले न्याय गर्नुपर्छ, अथवा कसैको लागि हामीले न्याय गरिदिनुपर्छ। हाम्रो न्याय हाम्रो मानविक विचारहरू अनुसार हाम्रो कमजोरीमा जो निर्णय गर्छौँ त्यो सधैँ नै ठिक हुन सक्दैन। अनि हामी रिसमा हामी बदला लिनको लागि हामी कसैको लागि न्याय गरौँला, तर परमेश्वर के हुनुहुन्छ, म सबैको निम्ति धार्मिकता र न्याय लागू गर्छु। तपाईँ दुःखमा हुनुहुन्छ, सतावटमा हुनुहुन्छ भने सबभन्दा असल कुरा तपाईँले के गर्न सक्नुहुँदो रहेछ, परमेश्वरको माग्न सक्नुहुँदो रहेछ। अनि परमेश्वरलाई तपाईँको दुःख पीडाहरू ल्याउन सक्नुहुन्छ, यो विश्वास गरेर कि कसैले नदेखे तापनि, कसैले मेरो कुरा नबुझे तापनि मेरो परमेश्वर जो धर्मी न्यायकर्ता हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। अनि उहाँमा आशा भरोसा राख्नु र न्याय गर्न उहाँलाई दिनु नै हाम्रो लागि ठुलो उहाँप्रति गर्ने भरोसा हुनसक्छ भनेपछि परमेश्वर धर्मी न्यायकर्ता हुनुहुन्छ। एकचोटि हामी 14 पदमा जान्छौँ, किनभने गएको हप्ताहरूमा यी अरू पदहरू हेरिसकेका छौँ। 14 पदमा, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। मानिसको आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्दछ, किनकि त्यसमाथि हावा चल्नासाथ त्यो रहँदैन, अनि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन। मानिसको जीवन कोमल छ, मानिसको जीवन धेरै कोमल छ। यो कुरा बुझ्नको लागि तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। मेरो सानो नानीहरू, उनीहरू सानो हुँदाखेरि यो साबुन पानीमा हालेर जुन बबल्स फुकिन्छ, साबुन पानी चलाएर अनि फुक्यो भने एउटा साबुन र पानीको के भन्छ, बलुनहरू बन्छ। साबुन र पानीको फोका फोकाहरू बन्छ, हो, बलुन जस्तो बन्छ। अनि जब त्यो फुकेर निकालिन्छ अनि जब बाहिर निस्किन्छ, त्यसलाई एकदमै ध्यान दिएर चलाउन सकिन्छ, यताउति घुमाउन सकिन्छ, तर सानो गल्ती हुनासाथ त्यो भनौँ साबुनको जुन बलुन छ त्यो फुट्छ। अनि परमेश्वरले यी पदहरूमा हामीलाई के सम्झाउन चाहनुहुन्छ भने हाम्रो जीवन, मानिसको जीवन धेरै कोमल छ, धेरै कमजोर छ, यो सजिलै फुट्न सक्छ, सजिलै भाँचिन सक्छ भनेर परमेश्वरले त्यो बुझ्नुहुन्छ। त्यो बुझिसकेपछि उहाँले एउटा असल डाक्टर जस्तो गरी, एउटा असल बुबा आमा जस्तो गरी उहाँले के गर्नुहुन्छ भने साह्रै स्याहार सुसार गर्नुहुन्छ, यसलाई स्याहारै रेखदेख गर्नुहुन्छ। यो कमजोर छ भनेर उहाँले तपाईँ र मलाई भनौँ मनपरी गर्नुहुन्न, हाम्रो कमजोरीपनाको फाइदा उठाउनुहुन्न, तर उहाँले धेरै केयर तपाईँ र मलाई गर्नुहुन्छ। हेर्नुहोस् 14 पदमा, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ। हाम्रो बनावट भनेको म के तत्त्वले बनिएको छु र म कस्तो खालको मान्छे हुँ भन्ने कुरा उहाँलाई थाहा छ। भजन 139 हामी देख्दछौँ कि सानो गरी बनिँदै आमाको पेटमा रहँदै परमेश्वरले तपाईँ र मलाई सबै कुराहरू बनाउनु भएको छ, जान्नुहुन्छ, देख्नु भएको छ भनेको छ। भनेपछि हामी कस्तो हौँ, कस्तो तत्त्वले बनेका छौँ भन्ने कुरा परमेश्वरलाई थाहा छ। हामी धुलो हौँ भनेर भन्ने कुरा उहाँले सम्झनुहुन्छ। हुन त आदम र हावालाई जब परमेश्वरले विशेष गरी आदमलाई सृष्टि गर्नुभयो, उहाँले त्यही पृथ्वीकै माटो लिएर, धुलो लिएर नै मानिसलाई बनाउनु भयो। हामी धुलो हौँ अनि एक दिन हामी मरेर जान्छौँ अनि धुलोमै मिसिन्छौँ। भनेपछि हामी यति कमजोर तत्त्वले बनाइएका छौँ। 15 पद, मानिसको आयु त घाँस जस्तै छ। बुझ्नु भएन? कति वर्ष बाँच्छौँ एकदमै ठेगाना छैन। आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्छ, किनकि त्यसमाथि हावा चल्नासाथ त्यो रहँदैन। मैदानको फुल जस्तरी यो फुल्दछ। फुल्ने समयमा अति राम्रो देखिन्छ, सुन्दर देखिन्छ, अनि त्यसपछि तपाईँ र मैले यसलाई सजाउन पनि सकिन्छ, तर केही समयपछि के हुन्छ, त्यो फेरि रहँदैन। क्षणभङ्ग छ, क्षणिक छ, आज छ, सुन्दर छ, कमल छ, तर भोलि यहाँ नरहन सक्छ। अनि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन, आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन। अब यो ठाउँले अथवा मान्छेले त्यो व्यक्तिलाई बेसी जान्छ। मरिसकेपछि त्यो भनौँ गङ्गुबुमा तपाईँ जन्मिनु भएको छ भने तपाईँ मरिसकेपछि त्यहाँ हजारौँ करोड अरू मान्छेहरू आउँछन्, पछि कसैले तपाईँलाई चिन्दैन। त्यो ठाउँमा तपाईँ को हो भन्ने पनि कसैलाई थाहा छैन।
भनेपछि त्यो ठाउँले अथवा मान्छेहरूले तपाईँलाई चिन्दैनन् पनि हुनसक्छ, अथवा तपाईँ आफै पनि मरिसकेपछि सबै कुराहरू बिर्सिन्छ, केही याद हुँदैन भन्न पनि सकिन्छ। भनेपछि हाम्रो जीवन क्षणभङ्गर छ, तर परमेश्वरले यसलाई बुझ्नुभएको छ अनि यसलाई असल प्रकारले सजाउनु भएको छ। अनि तपाईँ र मलाई उहाँले धेरै माया र प्रेमले व्यवहार गर्नुभएको छ भने परमेश्वरलाई धन्यवाद होस्, उहाँ कति असल हुनुहुन्छ। अनि अर्को 7 पददेखि हामी हेर्नेछौँ, उहाँले मोसालाई आफ्ना मार्गहरू र इजरायलीहरूलाई आफ्ना कामहरू प्रकट गर्नुभयो, तर परमप्रभुको करुणा उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहिरहनेछ र उहाँको धार्मिकता नाति नातिनासम्म रहिरहनेछ, अर्थात् उनीहरूमाथि जसले उहाँको बाचा पालन गर्दछन् र उनीहरूमाथि जसले उहाँका आज्ञाहरू तिनलाई पालन गर्नका निम्ति सम्झना गर्दछन्। यो पदहरूमा हामीलाई एउटा कुरा के सम्झाइएको छ भने हाम्रो परमेश्वर जो करार बाँध्ने परमेश्वर हुनुहुन्छ, उहाँले मानिसहरूसँग करार बाँध्नु भएको छ। धेरै करारहरूको कुरा गरिएको छ बाइबलमा, तर यहाँ विशेष गरिकन म तपाईँहरूलाई मोसालाई परमेश्वरले जे गर्न लगाउनु भयो, मोसाद्वारा आएको जुन करारहरू छ त्यसको एउटा करारको सम्झना गराउन चाहन्छु। त्यो चाहिँ के छ भने जब सिनै पर्वतमा परमेश्वरले मोसालाई 10 आज्ञाहरू दिनुभयो अनि उहाँले भन्नुभयो यी 10 आज्ञाहरू मान्यौ भने, यी 10 आज्ञाहरूलाई तिमीले पुरा गर्यौ भने, मैले भनेको अनुसार तिमीहरू हिँड्यौ भने म तिमीहरूलाई आशिष दिनेछु। अनि यो सिनै पर्वतको जुन 10 आज्ञाको जुन करार परमेश्वरले बाँध्नुभयो, त्यो करार केमा आधारित थियो त भन्दाखेरि तिमीहरूलाई यी नियमहरू मैले दिएको छु, यो नियमहरू तिमीले पालना गरेमा म तिमीहरूलाई आशिष दिनेछु। भनेपछि यस्तो प्रकारको करार जब परमेश्वरले मोसालाई र इजरायलीहरूसँग बाँध्नुभयो त उहाँले आफ्नो करार पुरा गर्नुहुन्छ। यदि उहाँका जनहरूले परमेश्वरले दिनुभएको आज्ञाहरू पुरा गर्यो भने म तिमीलाई आशिष दिन्छु भन्ने जुन कुरा उहाँले गर्नुभएको थियो त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसै कारण 7 पदले भन्छ उहाँले मोसालाई आफ्ना मार्गहरू र इजरायलीहरूलाई आफ्ना कामहरू प्रकट गर्नुभयो है। सबै कामहरू गरेर देखाउनुभयो, मिश्र देशबाट खुला गरेर लैजानुभयो अनि विभिन्न 40 वर्षसम्मको जुन मरुभूमिको यात्रा थियो त्यहाँ परमेश्वरले धेरै ठुलो कामहरू गर्नुभएको छ। तर एउटा कुरा पक्का के छ त, तर परम प्रभुको करुणा उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहिरहनेछ। डर मान्नेहरू गएको वचनमा पनि मैले तपाईँलाई के भने डर मान्ने भनेर जब मान्छेको रूपमा यसरी भनिन्छ भने त्यो परमेश्वरलाई विश्वास गर्ने व्यक्ति अथवा परमेश्वरमा भनेको परमेश्वरको आज्ञा मान्ने व्यक्तिहरू, विशेष गरिकन पुरानो नियमको भाषा हो भने क्रिस्चियनहरू अथवा प्रभुमाथि विश्वास गर्नेहरू, उनीहरूको माथि परमप्रभुको करुणा के भनेको छ, युगानुयुग रहिरहनेछ। वर्षौँसम्म परमेश्वरको डर मान्नेहरूको लागि परमेश्वरको दया र अनुग्रह करुणा उहाँले राख्नुभएको छ। त्यति मात्र होइन, अहिले हामी हेर्छौँ कि उहाँले छोराछोरीहरू नाति नातिनीहरूसम्म पनि ती परमेश्वरको करुणा चाहिँ पास गर्नुभएको छ। उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहिरहनेछ र उहाँको धार्मिकता, परमेश्वरको धार्मिकता जो तपाईँ र मैले पाउँदछौँ, जब उहाँलाई हामी विश्वास गर्छौँ परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले परमेश्वरको धार्मिकता पाएका छौ। उहाँको वस्त्र जुन धार्मिकता छ त्यो हामीले पहिरेका छौँ। हाम्रो पाप अपराधहरू परमेश्वरले क्षमा गर्नुभएको छ, त उहाँले तपाईँ र मलाई त्यो धार्मिकता दिनुभएको छ। भनेपछि के भन्ने छ, उहाँको धार्मिकता नाति नातिनाहरूसम्म रहिरहनेछ। यो पदले मलाई धेरै सान्त्वना दिन्छ, किनभने मेरो 3 जना छोराछोरीहरू छन् अनि कहिलेकाहीँ डर लाग्छ हामीले जे जस्तै गरे पनि, जे जस्तै प्रकारले उनीहरू हुर्काए पनि भोलि उनीहरूले प्रभुलाई त्याग्लान् कि प्रभुको सेवा नगर्लान् कि भन्ने जुन डर छ, त्यो डरमा परमेश्वरले हामीलाई के एउटा आशा दिनुहुन्छ भने श्याम खत्री तैँले प्रभुको करुणा र पाएको छस्, अनुग्रह दया पाएको छस्, उहाँमाथि आशा भरोसा तँ राख्छस्, तँ विश्वास गरेर हिँड, उहाँको डर मानेर हिँड, धार्मिकतामा हिँड, म तँलाई र तेरो नाति नातिनीहरूसम्मलाई म आशिष दिनेछु। अनि यसरी हामी उत्साहित हुनुपर्ने एउटा कुरा के छ, आमा बाबाहरू हुनुहुन्छ भने प्रभुको डर र भयमा हिँडिरहनु भएको छ कि छैन, प्रभुलाई प्राथमिकता दिएर हिँड्नु भएको छ कि छैन। किनभने तपाईँको आजको परमेश्वरसँगको हिँडाइले
परमेश्वरको आशा र भरोसा कस्तो छ त्यसको आधारमा यदि तपाईँको छोराछोरीहरूले त्यो प्रकारको आशिषहरू पाउने हो भने कति तपाईँ र म बाउ आमाहरू कति परमेश्वरको नजिक आइकन हाम्रो आशा भरोसा उहाँमा राखिकन हामी अगाडि हिँड्नुपर्ने रहेछ। अनि परमेश्वरले भन्नुहुन्छ परमेश्वरको डर मान्नेहरूमाथि मेरो करार पुरा गर्नेहरूको लागि उहाँले करार बाँध्नु भएको छ। तपाईँ र मैले त्यो करार अनुसार गर्यो भने उहाँले के भन्छ विश्वासयोग्य हुनुहुन्छ, उहाँले भनेका कुराहरू पुरा गर्नुहुन्छ अनि युगान युगसम्म रहिरहनेछ र नाति नातिनीहरूसम्म रहिरहनेछन्। यसको मतलब यो होइन होला कि हरेक नानीहरू जो मेरा छन् अथवा मेरा छोराछोरीबाट आउँछन् हरेकले चाहिँ नि यो प्रकारको आशिष पाउँछन् भन्नु खोजेको त होइन होला। तर यहाँ एउटा कुरा के छ त भन्दाखेरि वर्षौंसम्म परमेश्वरले हामीलाई दिनुभएको आशिष जुन चाहिँ छ, धार्मिकता छ, परमेश्वरको करुणा छ, त्यो चाहिँ नि वर्षौंसम्म पनि मेरो परिवारमा रहनेछ। त्यो सायद 2 जनामा होस्, त्यो सायद 1 जनामा होस्, तर जसले परमेश्वरको डर र भयमा हिँड्दछ त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। 18 पदमा अर्थात् उनीहरूमाथि जसले उहाँको वचन पालन गर्दछन् र उनीहरूमाथि जसले उहाँका आज्ञाहरू तिनलाई पालन गर्नका निम्ति सम्झना गर्दछन्। यहाँनिर हामी के देख्दछौँ त उनीहरूमाथि जसले उहाँको वाचा पालन गर्दछन्। अनि विशेष गरेर यो सिनाई पर्वतमा दिएको वाचा के थियो त परमेश्वरको आज्ञाहरू मान, परमेश्वरलाई पछ्याउ, म तिमीहरूलाई आशिष दिनेछु। अनि यही आशिष यहाँनिर भन्नुहुन्छ यदि तिमीहरूले मेरो वाचा जो मैले तिमीहरूलाई बाँधेको छु त्यो पुरा गर्यो भने म यी कुराहरू तिमीहरूको जीवनमा गरिदिनेछु। तर के छ वाचा पालन गर्नुपर्ने रहेछ, उहाँका आज्ञाहरू पालन गर्नुपर्ने रहेछ, सम्झना गर्नुपर्ने रहेछ, उहाँको डर र भयमा हिँड्नुपर्ने रहेछ। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। त्यसरी नै 19 पदमा परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएको छ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। यहाँ एउटा सिम्पल कुरा के छ त स्वर्ग र पृथ्वीमा परमेश्वर राज गर्नुहुन्छ। स्वर्गमा उहाँ बस्नुहुन्छ, उहाँको वासस्थान त्यहाँ छ। स्वर्गमा उहाँले सबै सृष्टिका जो स्वर्गदूतहरू छन् उनीहरूमाथि राज्य परमेश्वरले गर्नुहुन्छ। स्वर्गबाट यहाँ पृथ्वीमा सबै कुराहरूमाथि उहाँले राज्य गर्नुहुन्छ। अनि यो कुरा चाहिँ धेरै असल कुरा छ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ। तपाईँ र म अतालिएर दुःख मन लिएर मेरो त कोही छैन भनेर त्यस्तो प्रकारले हिँड्नु पर्दैन रहेछ। मेरो जीवनलाई सम्हाल्न सक्नुहुने जो महान परमेश्वर हुनुहुन्छ नि, मेरो जीवनका हरेक कुराहरू जो उहाँले थाहा पाउनु भएको छ, त्यो परमेश्वरले के भन्नुहुन्छ म सारा संसारमाथि राज्य गर्ने मान्छे, तेरो जीवनमा पनि म राज्य गर्छु र तेरो जीवन पनि मेरो इच्छा र योजना अनुसार म चलाउँछु। अनि स्वर्ग र पृथ्वीमा चाहिँ नि उहाँ राज्य गर्नुहुन्छ। तपाईँ र म नआताली यो कोभिड-19 नै होस् अथवा भोलि गएर जुनै रोग बिमार नै जे किन नहोस्, जेसुकै आए तापनि हाम्रो जीवन त परमेश्वरको हातमा छ। त्यसै कारणले पनि मैले तपाईँहरूलाई पहिलो एक पद र 2 पदमा त्यही कुरा सिकाएको थिएँ कि जब हामी परमेश्वरमा आउँदछौँ र यो कुरा बुझ्दछौँ कि परमेश्वर मेरो महान मालिक हुनुहुन्छ, मेरो जीवन उहाँको हातमा छ, त तपाईँहरू मेरोमा के आउँछ एउटा सेटल पिस आउँछ, एउटा शान्ति आउँछ। अनि तपाईँहरू मेरो डर र त्रास उहाँबाट उहाँको कारणले भाग्दछन्। भनेपछि यो याद गर्नुहोस् प्रियजनहरू कि तपाईँको जीवन परमेश्वरको हातमा छ। सारा संसारलाई उहाँले चलाउनुहुन्छ, सारा संसारमाथि उहाँले राज्य गर्नुहुन्छ अनि तपाईँ र मेरो जीवनमा पनि उहाँले राज्य गर्नुहुन्छ। परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापना गर्नुभएको छ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। केही कुराहरू छुट्टिएको छैन, चाहे त्यो हुरी बतासहरू किन नहोस्, चाहे त्यो घाम पानी किन नहोस्, चाहे राजा र सरकारहरू किन नहोस्, चाहे जेसुकै यो संसारमा हुन आउँदछ, त्यो सबै कुराहरूको मालिक हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँको योजना बिना केही भएको छैन, उहाँको अनुमति बिना केही हुँदैन। अनि यसरी परमेश्वरले सबैमाथि राज्य गर्नुभएको छ। कति शान्तिमय कुरा छ। 20 पदमा हे परमप्रभुका दूतहरू हो, तिमीहरू जो बलमा सामर्थ्य छौ, उहाँका आज्ञाहरू पालन गर्दछौ र उहाँको वचनको आवाज ध्यान दिई सुन्छौ, उहाँलाई धन्यको भन। हे परमप्रभुका सारा सेनाहरू हो, हे उहाँका सेवकहरू हो, तिमीहरू जसले उहाँको इच्छा पूरा गर्दछौ, उहाँलाई धन्यको भन। अब उहाँले दाउदले म र मेरो आत्माले मेरो शरीरले सबै कुराले परमेश्वरको प्रशंसा गर्दछ, परमेश्वरलाई धन्यवाद दिँदछ भन्ने कुरा लिएर अहिले फेरि उहाँले के भन्नुहुन्छ स्वर्गीय दूतहरूले पनि प्रभुको प्रशंसा गरून् भन्नुहुन्छ। स्वर्गमा जो परमेश्वरले बनाउनु भएको दूतहरू छन्
तिनीहरूले पनि परमेश्वरको प्रशंसा गरून् भनेको छ। हे परमप्रभुका दूतहरू, तिमीहरू जो बलमा सामर्थ्य छ हो, स्वर्गदूतहरू हामी जहाँ जहाँ देख्छौँ बलिया छन्, शक्तिशाली छन्। यी दूतहरूले पनि उहाँका आज्ञाहरू पालन गर्दछन्, परमेश्वरको आज्ञाहरू पालन गर्दछन्, उहाँको वचनको आवाजको ध्यान दिई सुन्छन्। तिमीहरूले पनि उहाँलाई धन्यको भन। अब दाउदको एउटा अपिल भनौँ, र दाउदले स्वर्गदूतहरूलाई पनि भन्नुहुन्छ कि हामीले जसरी परमेश्वरलाई महिमा दिइरहेछौँ, प्रशंसा दिइरहेछौँ, तिमीहरू पनि हामी सँगसँगै उहाँलाई प्रशंसा दिन जोइन गर, हामीसँग जोइन गर, हामी सँगसँगै उहाँको प्रशंसा गर। अनि 21 पदमा, हे परमप्रभुका सारा सेनाहरू हो, उहाँका सेवकहरू हो, तिमीहरू जसले उहाँको इच्छा पूरा गर्दछौ, उहाँलाई धन्यको भन। सेनाहरू भनेको छ स्वर्गदूतहरू परमेश्वरको सेनाहरू हुन्। त्यति मात्र होइन, उहाँका सेवकहरू हो भनेको छ। परमेश्वरको सेवा गर्छन्, उनीहरूले परमेश्वरको सन्देशलाई लिएर जान्छन्, पुर्याउँछन्। अनि तिमीहरू जसले उहाँको इच्छा पूरा गर्दछौ, यस्तो प्रकारको दूतहरूले पनि के गर, परमेश्वरलाई धन्यको भन भनेर यहाँ भन्नुहुन्छ। त्यसपछि अन्तमा, हे परमप्रभुका सारा कामहरू हो, उहाँको राज्यको सबै ठाउँहरूमा उहाँलाई धन्यको भन। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन। हैन, सारा सृष्टिले अब परमेश्वरको प्रशंसा गर। हामीले मात्र होइन, स्वर्गीय दूतहरूले मात्र होइन, अब सारा परमेश्वरको हातबाट सृष्टिएका सारा सृष्टिले सबै ठाउँहरूमा उहाँलाई धन्यको भन। अनि उहाँले अन्तमा आएर फेरि के भन्नुहुन्छ, हे मेरो प्राण परमेश्वरलाई धन्यको भन। अनि यति महान कुराहरू यहाँ लेखिएको छ। साँच्चै नै परमेश्वरको वचनमा हामी देख्दछौँ कि उहाँलाई प्रशंसा आराधना दिन, उहाँको महिमा गर्न कोही पनि छुट्टिनु हुँदैन, किनभने सबै ठाउँहरूमा सबै परमेश्वरबाट सृष्टिएका भनौँ मानिसहरूबाट, प्राणीहरूबाट परमेश्वरको महिमा हुनु अति आवश्यक छ। यहाँ भजन सङ्ग्रह 66 4 यसरी लेखेको छ, सारा पृथ्वीले तपाईँको उपासना गरून्, प्रत्येकले तपाईँको नामको स्तुति गान गरून्। सारा पृथ्वीले उहाँको उपासना गरून्, प्रत्येकले तपाईँको नामको स्तुति गान गरून्। तिमीहरूले याहवेको स्तुति गर, किनभने हाम्रा परमेश्वरको स्तुति गाउनु असल हो। परमेश्वरको स्तुति गाउनु के छ अरे? असल हो, यो ठिक कुरा हो, किनकि यो मनोहर हुन्छ, यसले खुसी पार्छ, रमाइलो लिएर आउँछ र स्तुति गर्नु सुहाउँदो कुरा अरे। भनेपछि परमेश्वरको स्तुति गाउनु कति असल छ, केही गल्ती कुराहरू छैनन्, कति रमाइलो मनमोहर छन्। अनि यो एकदमै फिटिङ छ, एकदमै सुहाउने छ, किनभने हाम्रो परमेश्वर जो तपाईँ मलाई सृष्टि गर्नु हुनुहुन्छ, सारा संसारलाई सृष्टि गर्नु हुनुहुन्छ, अनि उहाँ चाहिँ नि प्रशंसाको योग्य हुनुहुन्छ। त्यसरी नै म तपाईँको अर्को पद एउटा पढिदिन्छु। यहाँ भनेको छ भजन सङ्ग्रह 34 1 हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। हर बखत निरन्तर मेरो मुखमा परमेश्वरको लागि धन्यवाद हुनेछ। अनि मैले भनिहालेँ अस्ति गएको हप्ताहरूमा पनि के छ, यो प्रशंसा दिने भन्ने कुरा, धन्यको भनेर गाउने कुराहरू, महिमा दिने कुराहरू चाहिँ नि खालि चर्च सङ्गतिको त्यो 10-15 मिनट जो स्तुति प्रशंसा भनेर राखिएको छ, त्यो भएको कुरा गरिएको होइन। परमेश्वरलाई स्तुति प्रशंसा र धन्य भन्ने कुरा त एउटा जीवनशैली हो। हर बखत बिहान बेलुका दिउँसो हामी जे गर्दछौँ, परमेश्वरको प्रशंसा चाहिँ नि मेरो मुखमा होस्। तर हे इजरायलका स्तुतिहरू रूपी सिंहासनमा बस्नुहुने, तर हे इजरायलका स्तुतिहरू रूपी सिंहासनमा बस्नुहुने तपाईँ पवित्र हुनुहुन्छ। यो पद यति गहन छ, यो पद मलाई एकदमै मनपर्ने पद छ। यहाँ के भन्छ भने इजरायलका जो परमेश्वर हुनुहुन्छ, जब तपाईँ र मैले उहाँलाई स्तुति अनि प्रशंसा रूपी प्रशंसा दिन्छौँ, त्यसले एउटा राजगद्दी बनाउँछ, एउटा सिंहासन बनाउँछ। अनि त्यो सिंहासनमा चाहिँ को पास बस्नुहुन्छ अरे? परमेश्वर पास बस्नुहुन्छ। भनेपछि जब तपाईँ र मैले उहाँको स्तुति गर्छौँ, प्रशंसा गर्छौँ, यसले एउटा सिंहासन स्थापना गर्छ र त्यो सिंहासनमा चाहिँ नि हाम्रो जीवित परमेश्वर बास गर्नुहुन्छ। भन्नुको मतलब के छ त, जब तपाईँ र मैले उहाँको प्रशंसा गर्छौँ, महिमा गाउँछौँ, अनि उहाँलाई धन्यको भन्छौँ, हामीले उहाँलाई यस्तो अचम्म प्रकारले माथि उछाल्दो रहेछौँ कि उहाँको महिमा यस्तो असल प्रकारले गर्दो रहेछौँ। अनि त्यहाँ माथि राजगद्दीमा बसेर हाम्रो परमेश्वर पिता एकदमै प्रसन्न हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। त्यो राजगद्दीमा बस्न उहाँ आनन्द मान्नुहुन्छ, खुसी मान्नुहुन्छ। हो, यस्तो प्रकारको परमेश्वर
तपाईँले मैले आज बुझिरहेका छौँ। अनि 103 भजन सङ्ग्रह 103 मा हामी देख्दछौँ हर समयमा परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्छ। हर कुराहरू उहाँले आशिष दिकन उहाँको अगुवाईबाट आएको छ। अनि साँच्चै नै तपाईँले मेरो लागि उहाँलाई प्रशंसा नदिकन जिउनु, उहाँलाई धन्यवाद नदिकन जिउनु धेरै मूर्ख कुरा रहेछ। अनि हामी साँच्चै नै विशेष गरिकन विश्वासीहरू तपाईँहरू हुनुहुन्छ भने परमेश्वरको वचनले भनेको छ कि हाम्रो लागि त धेरै धेरै हजारौँ कारणहरू छन् जसले हामी उहाँलाई प्रशंसा महिमा दिनु अति आवश्यक छ। हुन्छ प्रियजनहरू, तपाईँहरू परमेश्वरको लागि जिउनुहुन्छ, परमेश्वरको लागि सेवा गर्नुहुन्छ अनि दिन प्रतिदिन तपाईँको जीवनबाट शुद्ध र पवित्र हृदयबाट परमेश्वरको प्रशंसाहरू भइरहेको छ कि छैन जाँच्नुहोस्। अनि स्तुति अनि प्रशंसा गर्ने एउटा पोजिटिभ एटिट्युड लिएर प्रशंसाका शब्दहरू बोकेर हामी यो संसारमा जियौँ भने तपाईँले वरिपरिका छिमेकीहरूलाई, आफ्नो आफन्त साथीहरूलाई पनि उत्साह दिनुहुनेछ र हाम्रो साँचो परमेश्वरलाई तपाईँले चिनाउन सक्नुहुन्छ। हुन्छ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु र परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।